नमस्कार सबै साथीहरूमा हार्दिक स्वागत छ नयाँ भिडियो सामग्रीमा तपाईँहरूलाई थाहा नै छ मेरो अरू भिडियो हेरेर पनि मैले वैदेशिक रोजगार सम्बन्धी नयाँ डिमान्डको बारेमा जानकारी दिने गर्दछु र आज पनि मलेसियाबाट आएको नयाँ डिमान्ड यस प्रकार रहेको छ कम्पनी क्रिस्मा ग्रेटिङ एचडिएन बिएचडी रहेको छ यो कम्पनी सालमको सेलेङ्गरमा रहेको छ यो कम्पनीमा स्टिलका जाली बनाउने काम हुन्छ र यो कम्पनीमा बनाएको जाली विभिन्न देशमा सप्लाई हुने गर्दछ जसमध्ये दे धेरै सप्लाई हुने देश सिङ्गापुर भियतनाम रहेको छ त्यसै गरी मलेसियामा पनि एकदमै खपत हुने गर्दछ यो जाली कम्पनीहरूमा ठुल्ठुला कम्पनीहरूमा यो जाली युज हुने गर्छ प्रयोग हुने गर्दछ अहिले नेपालमा आएको कामदारको माग सङ्ख्या एकैजना रहेको छ र यो कम्पनी मलेसिया कम्पनी मलेसियन कम्पनी रहेको छ यो कम्पनीमा ओभरटाइम राम्रै चल्ने जानकारीमा आएको छ तपाईँहरू पनि तुरुन्तै मेन पावरमा गएर बुझेर एप्लाई गर्न सक्नुहुन्छ त्यसै गरी लट नम्बर रहेको छ सत्ताइस जिरो पाँच एकचालिस र स्वीकृत भएको मिति आठ तिस दुई हजार बाइसमा रहेको छ रोजगारदाताको रोजगारदाता कम् मलेसियाको कम्पनी रहेको छ क्रिस्मा ग्रेटिङ एडिएन बिएडी सालम सेलङ्गरमा रहेको छ भने नेपालको म्यान पावरको नाम रहेको छ मनास्टो इन्टरनेसनल सर्भिस प्राइभेट लिमिटेड रहेको छ सञ्चालक नाम बालकृष्ण श्रेष्ठ रहेको छ उहाँको मोबाइल नम्बर अन्ठानब्बे पाँच दस पैँसठी आठ सय साठी रहेको छ भने अर्का सञ्चालकको नाम रहेको छ मनोज विक्रम शाह र अर्को त्यसै गरी अर्को सञ्चालकको नाम रहेको छ हिरामणि दाल रहेको छ अनि चारजना रहनुभएको छ सञ्चालक राजु राईमाझी पनि हुनुहुन्छ सञ्चालक र यो मेन पावर रहेको छ काठमाडौँ एनपी एनपिचार धुम्बा राही काठमाडौँ बागमती रहेको छ झुम्बराइमा रहेको छ यो मेन पावर लाइसेन्स नम्बर रहेको छ एक सय से एकाउन्न सेलास जिरो छप्पन्न सेलास सन्ताउन्न रहेको छ र विज्ञापन दिएको पत्रिकाको नाम रहेको छ मध्यान्न नेसनल डेली मध्यान्न नेसनल डेली पत्रिकामा पनि तपाईँहरूले हेरेर बुझ्न सक्नुहुन्छ लट नम्बर फेरि तपाईँहरूलाई एकचोटि जानकारी गराउँछु सत्ताइस जिरो पाँच एकचालिस रहेको छ यो वैदेशिक रोजगारको वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रोसँग चेक गर्न सक्नुहुन्छ र रा, अन्तर्वार्ता रहेको छ मनास्नु काठमाडौँ मेट्रोपोलिटन सिटी काठमाडौँ दस अठार दुई हजार बाइसमा रहेको छ अन्तर्वार्ता साढे एघार बजे तपाईँहरूको अन्तर्वार्ता सुरु हुनेछ र गन्तव्य मुलुक अब मलेसिया भइहाल्यो स्यालेरी पन्ध्र सय रहेको छ पन्ध्र सय आरएम प्लस ओटी ओटी त ओभरटाइम अवश्य भइहाल्नेछ र माघ सङ्ख्या एक्काइसजना र रिक्त रहेको छ तेह्रजना बाँकी एप्लाई बाँकी एप्लाई गरिसक्नु भएको छ महिलाको सङ्ख्या चाहिँ छैन कामदारको कामदारले गर्नुपर्ने काम जाली बनाउने सामान्य भइहाल्यो फ्याक्ट्री वर्कर योग्यता जेनरल सामान्य लेखपट भइ भइहाल्छ र करार अवधि दुई वर्ष रहेको छ र डेली काम गर्नुपर्ने पनि आठ घन्टा रहेको छ हप्ताको छ दिन र खानको व्यवस्था छैन भने बस्नको व्यवस्था छ रहेको छ र लागत फ्री भिसा फ्री टिकट रहेको छ र तपाईँहरूलाई म पुन एकचोटि जानकारी गराउँछु सञ्चालकको नाम बालकृष्ण श्रेष्ठ अन्ठानब्बे पाँच दस पैँसठी आठ सय साठी र उहाँको अफिसको नम्बर रहेको छ जिरो चौध बयालिस पचास एक्कासी उहाँले कल गरेर डिटेल रूपमा तपाईँहरूले बुझेर एप्लाई गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला धन्यवाद